अहिले मन्त्री प्रधानमन्त्रीजीले मन्त्रीपरिषद पुनर्गठन गर्नुभन्दा अगाडि संसदको दृश्य कस्तो थियो सम्झिनुहोस् त, फलानु मन्त्रीजी बालकुमारीमा गएको कारण त्यहाँ घटना भएको थियो उहाँले छोड्नै पर्छ, फलानु मन्त्रीजी अख्तियारमा बयान दिन जानुभएको थियो उहाँले छोड्नै पर्छ, यही प्रकृतिका उहाँहरूको दबाब चलिरहेको थियो। उहाँहरूको भनाइ के थियो, अभियोग लागेका कोही पनि मान्छे मन्त्री परिषदमा बस्न पाइँदैन, प्रधानमन्त्रीजी हटाउनुहोस् भनेर भनिएको थियो। उहाँहरूले भनेको कुरा सही थियो या गलत त्यसमा म जान चाहन्न, तर अहिले मन्त्री परिषद बनाउँदै गर्दाखेरि त्यो अघिल्लो मन्त्री परिषदमा केही आरोप लागेका केही अभियोग लागेका साथीहरू हुनुहुन्थ्यो भनेर प्रतिपक्षले दबाब दिइरहेको अवस्था थियो। अहिलेको मन्त्री परिषदमा के कोही अभियोग लागेका आरोप लागेका मुद्दा परेकाहरू हुनुहुन्छ कि हुनुहुन्न? अघिल्लो गृहमन्त्रीजीले निर्देशन के दिनुभयो, सहकारीमा ठगी भयो, सहकारीमा सूर्यदर्शन सहकारीदेखि लिएर कुन कुन सहकारीहरूमा अरबौँ रुपियाँको ठगी गरेका मानिसहरू छन् भनेर छानबिन गर्नलाई अघिल्लो गृहमन्त्रीले निर्देशन दिनुभयो। अहिले अघिल्लो गृहमन्त्रीजीले दिएको निर्देशनलाई कार्यान्वयन गराउने अवस्थामा वर्तमान गृहमन्त्रीजी हुनुहुन्छ कि हुनु, अहिले के खालको चरित्र र चित्रहरू देखिएको छ? त्यसैले म कसैलाई पनि केही अभियोग लगाउन चाहन्न, कसैलाई पनि मैले केही आरोप लगाउन चाहन्न, तर समाचारमै आएअनुसार अघिल्लो सरकारले नै छानबिन गर्न सुरु गरेअनुसार अघिल्लो सरकार संसदमा उभिएर अभियोग लागेकाहरूले छोड्नुपर्छ भनेर भन्दै गरेकाहरू सँगसँगै सहकार्य गर्दै गर्दा कस्तो प्रवृत्तिलाई प्रोत्साहित भइरहेको छ? त्यसैले अहिले जे भएको छ यसले के गर्यो भन्दाखेरि भने नकारात्मक सन्देश यो दियो, तर मेरो चलन बमोजिम मेरो शैली बमोजिम म सबै कुरो नकारात्मक देख्दिनँ, नकारात्मकभित्र केही सकारात्मक कुराहरू पनि देख्छु। त्यो सबैभन्दा ठुलो सकारात्मक चाहिँ अहिले के भएको छ भने यो गाली उत्पादन गर्ने कुटीर उद्योग चाहिँ अब केही समयको लागि बन्द हुने अवस्थामा छ। कमरेड केपी ओली उभिनुभयो संसदमा भने उहाँले 1 घन्टा 55 मिनटसम्म पनि बोल्नुहुन्थ्यो, अनि 1 घन्टा 55 मिनट बोल्दै गर्दा 5-7 मिनट 8 मिनट 10 मिनट एकदम दृष्टिकोण विचार राख्नुहुन्थ्यो होला, तर कैयौँ बेला चाहिँ यसरी यसरी भन्नुहुन्थ्यो अब त्यो गालीको कुटुर उद्योग चाहिँ केही समयको लागि बन्द हुने भयो, किनभने सँगसँगै भए पछाडि सबै कुरो पचाउन सक्ने त्यो घ्राण शक्ति त्यो पचाउन सक्ने शक्ति चाहिँ अहिले चाहिँ दुवै थरी एकै ठाउँ हुँदै गर्दा त्यसले भएको छ। काङ्ग्रेस संसदमा त्यसको अर्थ खरो रूपमा उत्रिँदैन भन्ने होइन, काङ्ग्रेस संसदमा एकदमै मौन धारण गरेर ध्यान मुद्रामा बस्छ भन्ने होइन, तर काङ्ग्रेस तर्कमा उभिएर तथ्यमा उभिएर जिम्मेवार ढङ्गले तर खरो ढङ्गले चाहिँ नेपाली काङ्ग्रेस पार्टी संसदमा प्रस्तुत हुन्छ र यो सरकार लामो समय नै जानुपर्छ। यो सरकार जो बनेको छ फेरि अस्थिरता तुरुन्तै भयो भने त्यसले राम्रो सङ्केत दिँदैन, त्यसले फेरि पनि नागरिकमा निराशा आउँछ। त्यसैले आदरणीय सभापतिज्यूलाई पनि भेटेर भनेका छौँ अहिले केही समय पर्खिन, यो गठबन्धन जे भन्यो कार्य गर्ने अवसर पाओस्, हामीमाथि जे अभियोगहरू भनियो हाम्रा मन्त्रीजीहरूले काम गरेन, कुनै मान्छेले काम गर्यो या गरेन भनेर एउटा मन्त्रीको समीक्षा गर्नु पऱ्यो भने विश्वप्रकाश शर्मा मार्फतै लेखिएर महासमितिमा पेस गरिएको डकुमेन्टमा के लेखेका थियौँ भने काङ्ग्रेसका मन्त्रीजीहरू कतिपयको भूमिका प्रभावकारी देखिएको छ तर कतिपय मन्त्रीजीहरूको भूमिका मन्त्रीका रूपमा प्रभावकारी देखिएको छैन, हामीले नै भनिरहेका थियौँ। तर कुन मन्त्रीको के भूमिका चित्तबुद्ध भयो, कुन मन्त्रीलाई विदाई गर्न जरुरी छ, कुन मन्त्रीलाई राख्नुपर्नेछ भन्ने कुराको लागि एउटा मान्छेले मन्त्रीको सम्बोधन गरेपछि 1 वर्षको समय पनि नपाउनु।